कैलाली अस्पतालको निशुल्क स्वास्थ्य शिविरबाट 350 जनाले सेवा लिएका छन्। नेपाल औषधि व्यवसायी संघ र धनगढीको कैलाली अस्पतालले संयुक्त रूपमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरबाट उक्त संख्यामा बिरामीले सेवा लिएका हुन्। झोला हराएको सूचना। यही मिति 2081 असोज 8 गते साँझ 5:30 बजेको समयमा अतरिया चोकको ट्राफिक बिट भन्दा अगाडि गाडी रोक्ने ठाउँमा अटोबाट ओर्लिँदा गर गहना र कागज पत्र सहितको कालो रङको ल्यापटप झोला पहिलो सुरुवा लगाएकी तथा अनुहार पहिचानमा आएकी महिला अटो चालक रहेको निलो रङको अटोमा सामान छुटेकाले पाउनु हुने महानुभावले 9849561942 र 9840682570 तथा दिनेश एफएमको कार्यालयमा बुझाई सहयोग गरिदिन हुन अनुरोध गर्दछौ। नोट, पाउनु हुने महानुभावलाई उचित पुरस्कारको व्यवस्था समेत गरिनेछ। भजनी नगरपालिका 5 कोटीमा कर्मेश्वर मावि प्राङ्गणमा शनिबार भएको स्वास्थ्य शिविरमा विशेषज्ञ सेवा सहितका डाक्टरहरूले बिरामीको चेक जाँच र औषधि निशुल्क रूपमा वितरण गरिएको स्वास्थ्य शिविरका संयोजक एवं औषधि व्यवसायी संघ कैलालीका उपाध्यक्ष डम्मर एरले बताएका छन्। उनका अनुसार शिविरमा 350 जना बढीले सेवा लिएका हुन्। कैलाली अस्पतालमा कार्यरत डाक्टरहरूले बिरामी चेक जाँच गरेको बताउँदै अस्पतालका अध्यक्ष एवं सुदूरपश्चिम औषधि व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष जनकराज जोशीले बिरामीलाई घर दैलोमै उपचार सेवा दिन पाएकोमा खुसी लागेको बताएका छन्।